तपाईहरु सबैलाई यो कोरोना भाइरसको विषयमा केही भनिदिनलाई म तपाईहरुको अगाडि दिइरहेको छु र कोरोनाको विषयमा म भाइरसको विषयमा यो कसरी सर्छ के सर्छ तिनीहरु तपाईहरु प्राय सबैले दिनरात मिडियामा हेरिरहनु भएको छ दिनरात युट्युबमा हेरिरहनु भएको छ त्यसको विषयमा तपाईहरुलाई ज्ञानै छ र म खाली तपाईहरुलाई समय कम्ती भएकोले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट पोइन्ट जुन चाहिँ तपाईले आफ्नो गाउँतिर गएर अरु मान्छेलाई भनेर एउटा बिमारीदेखि रोकथाम र बिमारी भएपछि त्यसलाई कसरी चाहिँ चिन्ने त्यो चाहिँ म तपाईहरुलाई बताइदिरहेको छु है र सबभन्दा पहिला यो अब कोभिड भनेपछि अब भाइरल इन्फेक्सन हो तपाईहरु सबैलाई थाहा छ भाइरस भनेको के हो त्यो पनि म भन्दिनँ त्यो तपाईहरु सबैलाई थाहै छ र एकपल्ट इन्फेक्सन भएपछि अब तपाईले कसरी थाहा पाउने यो मान्छेलाई कोभिड भयो भनेर साधारण सर्दी खोकी लाग्दा पनि मान्छेलाई त्यही सिम्पटम्स हुन्छ र सबभन्दा इम्पोर्टेन्ट सिम्पटम चाहिँ तपाईले हेर्नुपर्ने चाहिँ हो यो कोभिडले भेटेपछि एउटा त ज्वरो आउँछ हैन कतिलाई ज्वरो नआउनु सक्छ तर प्रायलाई ज्वरो आउँछ अन्त कतिलाई खोकी लाग्छ कतिलाई अलिकति घाँटी दुखे जस्तो हुन्छ कतिलाई जिउ दुख्छ प्राय चाहिँ त्यही नै हुन्छ र यदि कोहीलाई अलिक साह्रो हुन्छ या त त्योभन्दा बेसी बढ्नु छ बिमारी भनेदेखि उहाँहरूलाई सासको प्रब्लम हुन्छ र त्यसको एउटा स्टेज आउँछ र एउटा स्टेज हुन्छ पहिलो 3 to 5 डेज भन्छ 3 to 5 डेजमा चाहिँ त्यसको इन्क्युबेसन पिरियड र त्यसले आफ्नो जुन चाहिँ खेला देखाउनु छ त्यति बेला देखाउँछ र त्यति बेला चाहिँ तपाईले सुन्नुपर्ने जुन चाहिँ वार्निङ सिम्पटम्स चाहिँ पेसेन्टको लागि चाहिँ यो कोभिड हो कि होइन भन्दा चाहिँ एउटा त ज्वरो त भयो अरू कारणले पाउँछ मैले भने ज्वरो होइन र त्यो ज्वरो आउने जिउ दुख्ने यो घाँटी खसखसाएको जस्तो या घाँटी दुख्ने अलिअलि खोकी हुनुसक्छ नहुनुसक्छ र इम्पोर्टेन्ट चाहिँ तपाईको यो नाकको तपाईको गन्ध हराउने मान्छेले गन्ध पाउनु छोड्छ अन्त त्योसँगै मुखमा टेस्ट पनि आउनु छोड्छ यो अरू भाइरसमा पनि हुन्छ तर अहिलेको सिचुएसनमा हामीले कोभिड चाहिँ यो सिम्पटम्स भने पहिला सोच्नु पर्यो र 3 to 5 डेज भित्रमा त्यसको बादमा नर्मली 80 to 90% मान्छेहरू सबै प्राय बिस्तारै बिस्तारै ठिक भएर जान्छ 7 दिन यताउता गरेर 14 दिनमा भाइरस नेगेटिभ पनि हुन्छ अन्त त्यसको बादमा त्यति बेला यदि यो किसिमको सिम्पटम्स छ भने तपाईले केही नअत्तालिकन तपाईले घरमा राख्ने प्रशस्तै मात्रामा पानी खुवाउने घरमा जुन चाहिँ खाना खाने थियो त्यसलाई खाने आफ्नो हाइजिन मेन्टेन गर्ने र डिस्टेन्स मेन्टेन गर्ने यदि तपाईहरुको घरमा एउटा अलग्गै कमरा छ भनेदेखि त्यो कमरामा अलग्गै बिमारीलाई राखेर खानापिना तपाईले लगिदिने दैनिक अन्त त्यो पिसाब गर्ने जग्गा चाहिँ राम्रो सफा गर्नु पर्यो ह्यान्ड सेनिटाइजर र मास्क एकदमै इम्पोर्टेन्ट है तीनटा छ कुरो हैन ह्यान्ड वासिङ मास्क र डिस्टेन्सिङ भन्छ अब अस्तिसम्म तपाईलाई 6 फिटको डिस्टेन्सिङ भन्थ्यो तर अब आज अलिकति सुनेर तपाईलाई दुःख पनि लाग्ला अहिले भन्दै चाहिँ 60 फिटको डिस्टेन्समा पनि यो हावामा उडिरहेको जसलाई सस्पेन्डेड पार्टिकल भन्छ त्यहाँबाट पनि इन्फेक्सन भएको पाइयो तर त्यो चाहिँ कति बेला हामीलाई रिस्की हुन्छ भनेदेखि साधारण तपाईँ अब यो बाटोमा गइरहेको छ यहाँ तपाईँ एकजना छ एकजना अलिक पर छ 5, 10, 20 फिटको के अरे दूरीमा छ त्यति डर हुँदैन तर जहाँनिर हामी भन्छौँ क्राउडिङ अब यो अहिलेको क्राउडिङ पनि भन्यो भने हाम्रो लागि हेल्दी होइन र बिहा पार्टी भयो मरौतिर त्यस्तोमा चाहिँ प्रायः जसो चाहिँ के अरे इन्फेक्सन चाहिँ त्यस्तोबाट जान्छ किन त्यहाँनिर क्लोज कन्ट्याक्ट हुन्छ मान्छेले मास्क लगाइरहेको हुन्छ र पनि तर त्यहाँनिर क्लोज कन्ट्याक्ट मास्क इज नट 100% प्रोटेक्सन यसले तपाईँलाई प्रोटेक्ट गर्छ तर 100% प्रोटेक्सन त्यसैले गर्दा पहिला 1 लेयर भन्यो अहिले 2 लेयर भन्दैछ अब अहिले 2 लेयरमा पनि कोही बेला यो भाइरस जुन चाहिँ छ यसको चाहिँ कस्तो छ भने कुनै पनि म्युकस मेम्ब्रेन भन्छ इभन आँखामा पस्ने त्यहाँबाट पनि पस्ने चाहिँ सम्भावना छ त्यसले गर्दा चाहिँ हामीले सबैतिर एउटा सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो डिस्टेन्सिङ ह्यान्ड वासिङ जति हात तपाईँले धुनुपर्छ है त्यो हात कति मिनट धुने कति सेकेन्डसम्म धुने कुन साबुन लाउने त्यो सब तपाईँलाई विदितै छ र यो फर्स्ट स्टेज काटेर यदि 5 दिन 6 दिन भित्रमा पेसेन्ट राम्रो भयो भने 14-15 दिनसम्म उहाँलाई आइसोलेट गरेर राखिदिने त्यसको बादमा बिस्तारै आफ्नो पनि प्रोटेक्सन अन्त अरू पनि फेरि सेकेन्ड इन्फेक्सन हुँदैन भन्ने कुनै ग्यारेन्टी छैन इभन भ्याक्सिन लगाएको मान्छेलाई पनि सेकेन्ड इन्फेक्सन हुन्छ यो भ्याक्सिनको विषयमा एउटा ठुलो के अरे मिसकन्सेप्सन चाहिँ के छ भने भ्याक्सिन लगाएपछि अब मलाई प्रोटेक्सन भएन तपाईँलाई प्रोटेक्सन फ्रम सिभियर इलनेस है नट फ्रम द सेकेन्ड इन्फेक्सन तपाईँलाई इन्फेक्सनको प्रोटेक्सन होइन जस्तै तपाईँको पोलियो हुन्छ तपाईँलाई मान्छेलाई यो चिकन पक्स हुन्छ यो चिकन पक्स अरे स्मल पक्स हुन्छ यिनीहरूमा चाहिँ जुन चाहिँ भ्याक्सिन छ त्यसले चाहिँ त्यो बिमारी हुनै दिँदैन र त्यो चाहिँ एकदम 100% इफेक्टिभ भ्याक्सिन हो यो भ्याक्सिन चाहिँ इमर्जेन्सी एप्रुभल भएकोले गर्दाखेरि यसले कतिको काम गर्छ लङ रनमा यसको कतिको इफेक्ट छ कसैलाई पनि थाहा छैन र जबसम्म त्यसको डेटा हाम्रो हातमा आउँदैन तपाईँले प्रिकसन चाहिँ नछोडिदिनु सबैले होइन र
यो भ्याक्सिन लगाएको चाहिँ तपाईँलाई फुल प्रुफ यो मतलब यो सर्टिफिकेट होइन कि तपाईँ अब ओपनली हिँड्नुसक्छ, होइन। तपाईँलाई खालि बिमारी भइहाल्यो भने, बिमारी त हुनसक्छ भ्याक्सिन लगाएर पनि। तपाईँको म एउटा स्ट्याटिस्टिक दिउँ, गङ्गाराम हस्पिटलमा है मेरो साथीहरू काम गर्नुहुन्छ, त्यहाँनिर 35 जना डक्टरहरूलाई आफ्टर सेकेन्ड डोज अफ भ्याक्सिनेसन उनीहरूलाई इन्फेक्सन भयो। तर एउटा सुखको कुरो चाहिँ के छ भने, खुसीको कुरो चाहिँ उनीहरूमा कसैको डेथ पनि भएन, प्रायः जसो चाहिँ माइल्ड इलनेसमा भयो। त्यसको मतलब चाहिँ यो बिमारीको सिभियरिटी जुन चाहिँ साह्रोपनदेखि अलिकति घटाएर ल्याउनु सक्छ, तर यसले रोकथाम चाहिँ गर्दैन। र गाउँमा तपाईँले फैलाइदिनुहोस् यो चाहिँ। त्यसैले गर्दा अब कतिजना यो के नयाँ किसिमको त्यो जुन चाहिँ त्यो अनप्रुभन त्यो दबाईहरू बेच्ने मान्छेले तपाईँलाई के भन्छन्, ए भ्याक्सिनले काम गर्दैन, एलोप्याथिक भ्याक्सिन काम गर्दैन, त्यो भनेर अफवा फैलाइरहेको छ। त्यो कुरा नसुन्नुहोस्। यो भ्याक्सिनले काम गर्छ, यसले तपाईँलाई बिमारीको साह्रो हुनुदेखि चाहिँ अलिक जोगाउँछ, एउटा ज्यान चाहिँ जोगाउँछ, त्यति मात्र हो। यसले 100% रोकथाम गर्दैन। र पनि तपाईँले सबैलाई भ्याक्सिन चाहिँ लाउनुको लागि चाहिँ भनिदिनुहोस्। एक नम्बर त्यो भयो है। त्यहाँदेखि अब म सेकेन्ड फेज बिमारीमा जाउँ। अब 3 दिनसम्म अलिक सन्चो, 4 दिन 5 दिनमा अलिक सन्चो भएपछि मान्छेलाई छटपट लाग्छ, एउटै रुममा बसेर उठेर हिँडडुल गर्नु थाल्छ। त्यति बेला चाहिँ कतिजना चाहिँ के हुन्छ भने हाम्रो जिउमा इम्युन सिस्टम भन्छ। इम्युन सिस्टम भने चाहिँ हाम्रो यो डिफेन्स सिस्टम जस्तो हो। अब डिफेन्स सिस्टममा कस्तो हुनुपर्छ, अब एउटा हाम्रो बोर्डरमा कुनै पनि बाहिरको एउटा टेरोरिस्ट आउँदैछ भने एउटा एप्रोप्रिएट फोर्सले गएर त्यसलाई के अरे न्युट्रलाइज गर्नु पऱ्यो, होइन। तर दुईवटा टेरोरिस्ट बसेर अब हाम्रो इन्डियाको डल्लै फोर्स गएर त्यहाँनिर लडाइँ गऱ्यो भनेदेखि त त्यो त नोक्सान त आफूलाई हुन्छ। आफ्नो गोला बारुद पनि सक्यो, प्लस त्यहाँनिर पड्किँदाखेरि त्यहाँनिर आफूलाई पनि कोलाट्रल ड्यामेज भन्छ, त्यो हुन्छ। र त्यसलाई चाहिँ हामी साइटोकाइन रस भन्छौँ। त्यो चाहिँ सेकेन्ड फेजमा आउँछ, होइन। 5 देखि लिएर 15 दिनको बिचमा चाहिँ आउँछ। त्यति बेला के हुन्छ भनेदेखि मान्छेलाई जसलाई साह्रो हुन्छ, अचानक सास बढ्नु थाल्छ, खोकी पुरा सुक्खा खोकी लाग्छ, इन्सिस्टेन्ट कफ भन्छ, होइन। कन्टिन्युस खोकी लागिरहेको हुन्छ, सास बढ्नु थाल्छ। अन्त तपाईँले त्यति बेला घरमा अक्सिमिटर छ भने अक्सिजनमा हेर्नुभयो भने अक्सिजन लो हुन्छ। नर्मल मान्छेको अक्सिजन 96 एन्ड प्लस हो, होइन। त्यहाँदेखि तपाईँको कतिको घटेर 92, 93सम्म आउनसक्छ। 92, 93सम्म छ भने तपाईँले त्यति डराउनु परेन। पेसेन्टलाई घरमै राखेर आफ्नो डक्टरसँग सल्लाह चाहिँ लिनुपर्छ, एकदम जरुरत छ त्यो चाहिँ, होइन। तर यदि 90भन्दा मुनि कन्सिस्टेन्टली आउँदैछ घरिघरि भनेदेखि तपाईँले त्यति बेला चाहिँ डक्टरकोमा गएर चाहिँ त्यहाँनिर डक्टरलाई पेसेन्ट चाहिँ देखाउनु पऱ्यो, या त चाहियो भने पेसेन्टलाई चाहिँ एडमिट गर्नुपर्छ। त्यसको अरू क्राइटेरिया पनि छ, तर एउटा क्राइटेरिया चाहिँ जुन चाहिँ तपाईँले घरमा गर्नु सक्ने, होइन। तपाईँले थर्मोमिटर लाउनु सक्नुहुन्छ, त्यो माथि तपाईँले पल्स हेर्नु सक्नुहुन्छ। त्यही के अरे यो पल्स अक्सिमिटरमा पल्स पनि हेर्नु सकिन्छ। पल्स पनि अब छिटो छिटो चल्नु थाल्यो। नर्मल मान्छेको पल्स 60 देखि 100 हो, त्योभन्दा बेसी घरिघरि हुँदैछ। उहाँलाई अलिअलि ज्वरो आउँदैछ, या त ज्वरो जाति भयो तर सास हुँदैछ, त्यो हुनसक्छ। अब त्यति बेला कसैको त्यो चेक गरेको बेलामा कति मान्छेको आफैले चेक गर्दाखेरि अस्ति यहाँ हाम्रो एउटा केस कस्तो पनि भयो भने सब जाति भइसकेर आइसकेको मान्छे, जाति भएर घरबाट भने म त एकदम जाति छु, ठिकै छु, तर कोरोना जस्तो सिम्टम थियो, तर हामीले चाहिँ घरमै ट्रिटमेन्ट गऱ्यौँ, टेस्ट चाहिँ गरेन भन्नुभयो उहाँले, होइन। हामीले अक्सिजन हेर्छौँ, अक्सिजन एकदमै लो छ। अन्त मैले भने सायद एउटा एक्सरे गर्नुपर्छ भने एक्सरे पनि गरेर हेऱ्यो, एक्सरेमा त एकदमै फाइन्डिङ टिपिकल छ। मैले भने तपाईँ सायद हस्पिटल जानुपर्छ होला, गएर टेस्ट गराउनुहोस् भनेको थिएँ। उहाँले फर्स्ट डेमा जानु भने, सेकेन्ड डे, थर्ड डेमा उहाँ हस्पिटल पुग्नुभयो, तर उहाँ बाँच्नु भएन। अन्त त्यसलाई चाहिँ हामी के भन्छ भने हाइपोक्सिया, तपाईँले सुनिरहनु भएको होला, यो मिडियामा धेरै दिइरहेको छ, होइन। ह्याप्पी हाइपोक्सिया। यो ह्याप्पी हाइपोक्सिया भने चाहिँ मान्छे राम्रै छ, बोलिरहेको छ, उहाँलाई फिल केही भएको छैन, तर अक्सिजनको मात्रा एकदमै कम्ती छ। अक्सिजन भने चाहिँ हाम्रो त अब एउटा जीवनदायक चिज हो। त्यसले गर्दा यो कुरोलाई नेग्लेक्ट नगर्नु। केलाई नेग्लेक्ट नगर्नु, हाम्रो अक्सिजन डाउन भयो भने नेग्लेक्ट नगर्ने, सास बढ्यो भने नेग्लेक्ट नगर्ने। र अब सास बढेको कसरी थाहा पाउने, अब डक्टरले त थाहा पाउँछ, होइन। तपाईँले थाहा पाउनुको लागि सिम्पल एउटा चाहिँ के गर्नुहोस् भनेदेखि 1 देखि लिएर 10सम्म नबिसाइकन काउन्ट गर्नु लगाउनुहोस् क्या। कस्तो हुन्छ भने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 त्यसै गरेर उहाँले जति लामोसम्म एकै सासमा फेर्नु सक्छ 10 देखि माथिसम्म, त्यति राम्रो, होइन। तर 8, 9, 10 पुग्दै उहाँ फेरि सास रोकेर स्यास्या भएर फेरि अर्को काउन्टिङमा सुरु भयो भने चाहिँ त्यो सम्झिनु उहाँलाई सासको प्रब्लम हुँदैछ। उहाँको अक्सिजन नाप्ने, नअतालिकन डक्टरकोमा लगेर टाइममा ट्रिटमेन्ट गराउनुपर्छ। किनभने त्यही टाइम हो, त्यति बेला यदि एन्टिभाइरल दबाई लाग्नु छ भने लाग्छ, नभए लाग्दैन। अन्त स्टिरोइडको काम पनि त्यति बेला हो। पहिल्यै एकदमै आफैले ओभर कसियस भएर घरमै तपाईँले स्टिरोइड चाहिँ युज नगरिदिनुहोस्। तपाईँले सुनिरहनु भएको होला, अहिले स्टिरोइडले गर्दाखेरि म्युकर माइकोसिस भन्ने एउटा ब्ल्याक फङ्गस जुन चाहिँ भन्छ, होइन। त्यो आएपछि त्यसको अब ट्रिटमेन्ट त पाउनु एकदम एम्पोटेरिसिन बी इज अ भेरी भेरी लाइक अ टक्सिक ड्रग। अब यो उसको लागि, हाम्रो यो स्पेसली किडनीको लागि, र त्यो दबाई जतासुकै पाइँदैन। अन्त
त्यो भयो भने बडा गाह्रो पर्छ। अहिले सिलगढीमा म सुन्दैछु त्यहाँनिर भयो भनेर होइन। र यो सेकेन्ड फेज आयो। अब सेकेन्ड फेजमा 14-15 दिनभित्रमा यो जो जति हुनु छ प्रायः जसो त्यो भित्रमा हुन्छ। अब त्यसको बादमा एक्सेप्सनल केसमा कतिलाई डिलेट पनि हुनसक्छ। अब कति मान्छे जाति भएर आएपछि सबै कुरो छ, तपाईँले भाइरस टेस्ट नेगेटिभ भयो र पनि मान्छेलाई सन्चो छैन, एकदम जिउ लालाक्लुरु हुन्छ, केही गर्नु मन लाग्दैन, खानु मन लाग्दैन, जिउमा तागतै छैन, घरको मान्छेले जबरजस्ती गरेर खुवाउँछ, ज्वरो नाप्छ, ठिकै छ, अक्सिजन नाप्छ, त्यो पनि हुनसक्छ। त्यो चाहिँ के भयो भनेदेखि तपाईँको अब यो कोभिडबाट तपाईँ निस्केर त आयो तर इन्टरनल ड्यामेज हुन्छ। कतिलाई सासको तकलिफ त्यसै भइरहेको हुन्छ, मसिनो माइक्रो क्लट भन्छ, त्यो चाहिँ हाम्रो खुनको नालीमा मसिनो त्यो क्लट जमिँदाखेरि चाहिँ त्यसले कतिवटा जस्तै लङ्समा गएन भने हामीलाई सासमा प्रब्लम पर्छ, ब्रेनमा गयो भनेदेखि त्यसले हामीलाई स्ट्रोक, माइनर या मेजर स्ट्रोक पनि हुनसक्छ। किडनीमा गयो भने किडनीले काम गर्न छोड्छ। त्यो बाहेक पनि हार्टले पनि अलिकति त्यो पम्पिङ फङ्सन कम्ती हुन थाल्छ, त्यसले गर्दा सासमा प्रब्लम हुन्छ। र त्यसले गर्दा धेरै टेस्ट अत्तालिएर गएर सिटी स्क्यानिङ गराउनु पर्ने छैन। सिम्पल तपाईँले घरमा पहिला आफैले हेरेर उहाँको ज्वरो यो अक्सिजन नापेर हेरेर त्यसमा डाउट भयो भने त्यो डाउटलाई घरमा आफूले मुरमुरेर घरमा राखिरहेर के त्यो पढेर त्यो नगर्ने, तपाईँले आफ्नो डक्टरलाई कन्सल्ट गर्नुहोस् है। यो चाहिँ भयो। त्यसको बादमा अब क्विकली, किनभने समयको कमीले गर्दा म डिटेल्समा भन्दिनँ, त्यसको बादमा तपाईँ जाति भइसकेर आउँछ। जाति भइसकेर आएर पनि एउटा पोस्ट कोभिड सिन्ड्रोम भन्छ, अहिले पोस्ट कोभिड सिन्ड्रोम भन्छ। कोभिड जाति भइसकेर 100% पुरा जाति भएर पनि त्यहाँ सिम्पटम्सहरू बस्छ। त्यो सिम्पटम्समा सबैभन्दा कमन सिम्पटम चाहिँ फेटिग भन्छ, जसलाई हामी एकदम थाक्यो भन्छ, गल्यो, नौनारी गल्यो, केही गर्नु सक्दिनँ, जिउमा तरान छैन, नेपालीमा भन्यो भने होइन, तागत छैन भन्छ। यो चाहिँ झन्डै 80%, 45 to 80% मान्छेले त्यो कम्प्लेन गर्छ। अब त्यसको बाई डेफिनेसन चाहिँ कस्तो छ भने तपाईँलाई कोभिड भएको 3 महिनाको बादमा यो सिम्पटम्सहरू जस्तै जिउ थाक्ने, सासमा प्रब्लम, यो मुटु हल्लिने। अब मुटु हल्लिँदा अब कस्तो हुन्छ, प्याल्पिटेसन भन्छौँ हाम्रो यो के अरे मेडिकल टर्ममा, सिम्पल टर्ममा होइन। अब प्याल्पिटेसन भनेपछि अब मुटु हल्लेको, अब कतिले के भन्छ मेरो छातीमा त पुतली हिँडे जस्तो हुँदैछ, ब्रर, अब त्यो मुटु हल्ले क्या, त्यो चाहिँ हार्ट चाहिँ ढिलो छिटो चल्दा त्यस्तो फिल हुन्छ होइन, फ्लटरिङ टाइपको हुन्छ। अन्त तिनीहरू त्यो सिम्पटम्स भयो। अन्त त्यो बाहेक चाहिँ कतिलाई चाहिँ अब यो के अरे खोकी लाग्ने, त्यहाँदेखि कतिलाई चाहिँ यो सानो माइनर स्ट्रोकहरू यिनीहरू हुँदै जान्छ। त्यहाँ 200वटा सिम्पटम्स डिस्क्राइब भएको छ अहिले। 200वटा सिम्पटम्स चाहिँ भयो भने अब पोस्ट कोभिड भन्छ। अब त्यो 200वटा सिम्पटम्स त कसैले पनि ब्रेनमा राख्नु सक्दैन, तर त्यसले गर्दा जुन चाहिँ इम्पोर्टेन्ट छ, यो एउटा जिउ थाक्ने, खोकी लाग्ने, सास बढ्ने, मुटु हल्लिने, यिनीहरू यो 4-5वटा सिम्पटम्स चाहिँ 3 महिनाको बादमा कोभिड भइसकेर तपाईँलाई जाति भएर 3 महिनाको बादमा पनि भयो भने चाहिँ बाई डेफिनेसन, बाई डिफल्ट यसलाई चाहिँ पोस्ट कोभिड सिन्ड्रोम भनिन्छ। र यसमा चाहिँ कतिवटा पोस्ट कोभिड सिन्ड्रोम चाहिँ रिभर्सिबल हुन्छ, त्यसलाई चाहिँ तपाईँले डक्टरकोमा गएर त्यसको टेस्टहरू, एप्रोप्रिएट टेस्टहरू गरेर हेर्नुपर्छ। गएर सिटी नै गर्नुपर्छ भने छैन, नट नेसेसरी। तपाईँलाई हाम्रो अल इन्डिया इन्स्टिट्युट होइन, जहाँबाट म पास गराएँ, त्यहाँको हाम्रो अहिले जो उहाँ के अरे त्यहाँको सबभन्दा ठुलो अधिकारी हुनुहुन्छ, उहाँले भन्नुभएको छ होइन, तपाईँले सिटी स्क्यानिङ गराउनु त्यति जरुरत छैन। पहिला तपाईँले एउटा एक्सरेमा देख्यो भनेदेखि सिटी इज नट नेसेसरी। पहिला सुरुमा चाहिँ त्यसको केही कसैलाई थाहा छैन के गर्नुपर्छ भन्दा चाहिँ त्यसलाई सिटीले गर्दा हुन्छ कि थाहा पाइन्छ कि भन्ने गर्यो। तर अहिले एक्सरे र तपाईँले जुन चाहिँ सिम्पटम्स एउटा पेसेन्टले भन्ने लक्षण र यो आरटिपिसिआर टेस्ट गर्नु पऱ्यो होइन। त्यसमा पनि अब आरटिपिसिआर जो अलिक लो डाउट छ, जसलाई चाहिँ अब हुनसक्छ भन्ने मात्रै छ भने तपाईँले पहिला सुरुमा त्यो ऱ्याट गर्दा पनि भइहाल्यो होइन, ऱ्यापिड एन्टिजेन टेस्ट गरेर त्यसमा पोजिटिभ आयो भने आरटिपिसिआर गरेर कन्फर्म गर्ने, त्यसमा नेगेटिभ आयो भने नगर्दा पनि हुन्छ। अब टेस्टको त्यति अहिले इम्पोर्टेन्ट दिएको छैन, खालि सिम्पटम्सको लागि दिइरहेको छ। र अब यो भयो तपाईँलाई सिम्पटम्सहरू भयो है। यसमा ट्रिटमेन्टमा पनि अब अहिले हिजो मात्रै, अस्तिको दिन मात्रै अब तपाईँले हजुर 48 आवर्स भयो होला। अब अहिले तपाईँले यो रामडेसिभिर भन्नु सुन्नुभएको थियो होला, आइभरमेक्टिन भन्नु सुन्नुभएको थियो होला, यो हाइड्रोक्सिक्लोरोक्विन होइन, यिनीहरू यो दबाईहरू जुन चाहिँ को लागि चाहिँ यत्रो मान्छे मारामारी भयो, हजारौँ लाखौँ रुपियाँ मान्छेले खर्च गरेर गऱ्यो, यो कुनै दबाई पनि काम गर्छ भने त्यसको कुनै प्रुफ छैन। त्यसलाई डिसप्रुभ गरेको होइन, त्यसमा अब कतिवटा एक्सपेरिमेन्टलमा बेसिसमा चाहिँ त्यसलाई पोजिटिभ त्यसको रिजल्ट पाइयो, तर त्यसको रिजल्ट चाहिँ सिग्निफिकेन्ट भएन। जस्तै मैले 10 जना मान्छेलाई, ज्वरोको मान्छेलाई प्यारासिटामोल दिएर 3 जना मात्रै जाति भयो भने त त्यो त सिग्निफिकेन्ट भएन। तर 7 जना जाति भयो भने त त्यसलाई म प्यारासिटामोल युज गर्छु। र त्यस्तै पाराले रामडेसिभिरको पनि त्यही हो। त्यसमा धेरै अफवाह पनि फैलिरहेको छ। अहिले झन् यो नेटमा, यो टिभीमा दिनरात अफवाहहरू केहरू फैलिरहेको छ, त्यो कुरा केही नसुन्नुहोस् होइन।
ट्रिटमेन्टको लागि तपाईँको के छ सबभन्दा इम्पोर्टेन्ट एउटा अक्सिजन भयो र एउटा टाइमली ट्रिटमेन्ट, मान्छेको रिकग्निसन कति बेला चाहिँ पेसेन्टलाई कुन स्टेजमा छ, या त पेसेन्ट जब साह्रो हुँदैछ भने घरमा तपाईँले खाली राख्नु चाहिँ मिलेन, तपाईँले झट्ट लगेर हस्पिटलमा लाने, हस्पिटल लगेर टेस्ट गरेर एप्रोप्रिएट टाइममै अक्सिजन पाएर टाइममा यो स्टिरोइड पायो भने चाहिँ उयो अब स्टिरोइड चाहिँ हाम्रो दुई धारे तलवार जस्तो हो। तपाईँलाई कम्ती भयो भने के अरे तपाईँले दिएन भने पनि प्रब्लम छ, दियो भने पनि प्रब्लम छ, तर दिँदा पनि अब बेसी दियो भनेदेखि कोही बेला फङ्गल इन्फेक्सन हुनसक्छ। यो म्युकोरमाइकोसिस भने जहाँ पनि छ सबैको, अहिले हाम्रो जिउमा पनि नाप्यो भने छ, तर नर्मल मान्छेलाई केही हुँदैन। जब तपाईँको इम्युनिटी डाउन हुन्छ त्यति बेला चाहिँ यो स्टिरोइडले झन् डाउन गरेर चाहिँ यो फङ्गस चाहिँ एउटा अपर्चुनिस्ट इन्फेक्सन हो, त्यसले चाहिँ तपाईँलाई चाहिँ इन्फेक्सन बनाउँछ। यो कुरो चाहिँ नहुनुहोस्, त्यो बाहिरबाट कहीँबाट उडेर आएको है। र यो भयो। अब तपाईँलाई यो स्ट्रेचर दिइरहेको छ हाम्रो क्लबबाट, र तपाईँले कतिवटा जान्नुपर्ने कुरो चाहिँ अब कुन पेसेन्टलाई कति बेला लानुपर्ने त्यो तपाईँले भयो होइन। र यदि तपाईँहरू कसैको घरमा गएर बिमारीहरू उठाउनु हुँदैछ, के गर्नुहुन्छ, पहिला सुरुमा आफ्नो प्रोटेक्सन, किनभने तपाईँ नै भलन्टियर्स हो, तपाईँले अरूलाई हेल्प गर्नुपर्छ, एकजना मात्र होइन धेरै बिमारी, र तपाईँले आफ्नो प्रोटेक्सन प्रपर गरेर प्रपर ह्यान्ड हाइजिन मेन्टेन गरेर नडराइकन बिमारीलाई पनि मास्क लाएर त्यहाँबाट स्ट्रेचरमा हालेर लिएर आउने, अन्त स्ट्रेचरमा हालेर ल्याएर हस्पिटल गरेर दिएपछि त्यहाँदेखि सक्यो भने तपाईँले स्ट्रेचरलाई पनि तपाईँले सेनिटाइज गर्ने, सेनिटाइज गर्नु सकेन भने पनि बाहिर घाममा राखिदिने, कमसेकम 5-6 घन्टा जस्तो घाममा राखिदिने, त्यसले पनि अलिकति काम गर्छ। किनभने यहाँसम्म पनि यो मेटल छ, अन्त यसमा यो प्लास्टिक छ, यिनीहरूमा त्यो भाइरस टाँसियो भने पनि कति मिनट कति घन्टाको त्यसको अलग अलग त्यसको हिसाब हुन्छ है। त्यसले गर्दा चाहिँ यो कुरो याद गर्नु पऱ्यो। अन्त तपाईँले आफ्नो प्रोटेक्सन गरेपछि त्यहाँदेखि त्यसको बादमा तपाईँले स्पेसली त मास्क हो, सकेछ भने सस्पेक्टेड बिमारीकोमा जाँदा डबल मास्क युज गर्नुहोस्। आफ्नो चस्मा छ, गगल्स छ भने गगल्स लगाएको एकदमै राम्रो। हातमा के अरे मैले पन्जा लाउनु सक्यो भने अझै राम्रो। अब पन्जा कसरी लाउनु पर्ने त्यो तपाईँहरूलाई सबैलाई प्रायःलाई थाहा होला, तर पन्जा खोल्दा चाहिँ यदि तपाईँले सस्पेक्टेड बिमारी या त बिमारीलाई तपाईँले हालेर पन्जा खोलेर फ्याँक्नु पऱ्यो भने चाहिँ तपाईँले यो दुईवटा हातमा पन्जा लाग्छ, पहिला लाउँदा प्रब्लम छैन। यो पन्जामा चाहिँ कस्तो छ भने यो हाम्रो जुन चाहिँ ग्लोभ्स लाउनुहुन्छ, अपरेसन थिएटरको ग्लोभ्स र यो बाहिर अहिले यो कोभिडमा चलाउने के अरे ग्लोभ्सको फरक चाहिँ के छ भने यो ग्लोभ्स चाहिँ अनस्टेराइल हो। जुन चाहिँ आइसियुमा पेसेन्ट डक्टरहरूले नर्सहरूले लाउँछ त्यो चाहिँ स्टेराइल हो। त्यो चाहिँ एउटा ब्याक्टेरिया पनि हुँदैन, भाइरस पनि हुँदैन, सबै स्टेराइलाइज गरेको हुन्छ। यो चाहिँ अनस्टेराइल हो। त्यसको मतलब यसमा ब्याक्टेरिया चाहिँ हुनसक्छ तर भाइरस हुन सक्दैन होइन। र यो पनि लाएर तपाईँले सेनिटाइज गर्दा पनि भइहाल्यो। तर अब लाउनु जसरी लाउँदा पनि हुन्छ। अपरेसन थिएटरमा जुन चाहिँ लाउने ग्लोभ्सको लाउने तरिका अलगै छ। एक्चुअलमा भन्नु भनेदेखि यो जुन चाहिँ तपाईँले पिपी लाउनुहुन्छ, पिपी लाउनेको 26वटा स्टेप छ, खोल्नुमा 32वटा स्टेप छ। इट्स अ भेरी मेटिकुलस प्रोसेस। त्यो अहिले तपाईँहरूसँग म डिटेलमा भन्दिनँ, तर ग्लोभ्सको चाहिँ एकपल्ट तपाईँले लगाएपछि अर्डिनेरी रूपमै लाउनुहोस्, हातलाई सेनिटाइज गरेर ग्लोभ्स लगाएर जब तपाईँले सस्पेक्टेड बिमारीलाई हालिवरि त्यहाँ लगेर गाडीमा हालिसकेर फेरि निकालेर गरेपछि खोल्दाखेरि चाहिँ तपाईँले यहाँ आफ्नो सर्टपट्टि चाहिँ नछुनुहोस् होइन। त्यो ग्लोभ्स छ, ग्लोभ्सलाई नै यो हातले जुन चाहिँ लगाएको ग्लोभ्सले पहिला सुरुमा यसरी पल्टाउनुहोस्, पल्टाएर यसलाई आधी खोल्नुहोस्। आधी खोलेर यो हात निकालेपछि यसले चाहिँ त्यसको बाहिरपट्टि होइन, खोलेको ग्लोभ्सको भित्रपट्टि जुन चाहिँ सफाइ थियो कि होइन, त्योपट्टि समातेर त्यही हातले चाहिँ फेरि यतापट्टिको ग्लोभ्सलाई खोल्नुभयो भने खोलेर त्यहाँबाट हात धुनुभयो भने चाहिँ तपाईँहरूमा छुवाछुतको मात्रा चाहिँ धेरै कम्ती हुन्छ। यो चाहिँ सानोतिनो टिप्स मैले अहिले तपाईँहरूलाई दिएको होइन। र अब त्यहाँदेखि तपाईँले गाउँमा त अब के गर्नुसक्छ, म्याक्सिमम् बिमारी भएपछि हस्पिटल लगिदिनु पऱ्यो। अप्ठ्यारो बाटो कतिवटा छ, अब कतिवटा अप्ठ्यारो बाटोमा स्ट्रेचर नजाने जग्गामा तपाईँले तल गाडी हिँड्ने जग्गामा स्ट्रेचर राख्नु भएर पेसेन्टलाई के गर्नुहुन्छ, एउटा सिम्पल तपाईँलाई अब प्रायःले देख्नुहुन्छ एउटा यही खालको चेयर, प्लास्टिकको चेयरमा पनि तपाईँले के गर्नु सक्नुहुन्छ भने 2 जना अगाडि 2 जना पछाडि गरेर बोक्नु सकिन्छ। या त तपाईँले एउटा डोली जस्तो, जहाँ गाउँमा एकदम ठाडो श्रेणी छ, यो स्ट्रेचरमा एउटा प्रब्लम चाहिँ के छ, अब तपाईँहरू धेरैजनाले स्ट्रेचर चलाइराख्नु भएको छ, बोकिरहनु भएको छैन, तपाईँलाई एक्सपिरियन्स छ। तपाईँको उकालो र ओह्रालोमा हाइट मिलेन भनेदेखि मान्छे सुल्किन्छ। अब त्यहाँनिर त्यो बिमारी त होइन, त्यहाँ लडेर चोट लाग्ने डर हुन्छ, तपाईँहरूलाई पनि अब आफू पनि लड्ने डर हुन्छ। त्यसले गर्दाखेरि एउटा हाइट मिलाएर जानु पऱ्यो है, तलकोले अब माथि गर्नु पऱ्यो एउटा त्यो भयो। अन्त 2 नम्बरमा चाहिँ अर्को के छ भने एकदमै अप्ठ्यारो जग्गातिर चाहिँ तपाईँले त्यो स्टेसन नपस्ने जग्गामा स्टेसनलाई अब त्यो जबरजस्ती तानेर यो ड्यामेज नगर्नुहोस् होइन। यत्रो टाढोबाट तपाईँलाई दिइरहेको छ, तपाईँले चेयरमा बोकेर जहाँनिर स्टेसन पस्छ त्यहाँनिर राखेर पेसेन्टलाई सुताउनुहोस् है, त्यति भन्नुहोस्। अन्तमा चाहिँ म त्यति भन्न चाहन्छु, तपाईँले 1 नम्बर चाहिँ तपाईँले आफ्नो ख्याल राख्नु पऱ्यो। जसले चाहिँ बिमारीलाई हेर्दैछ उहाँले आफ्नो ख्याल राख्नुभयो भने अरू धेरै बिमारी तपाईँले हेर्नु सक्नुहुन्छ, धेरैलाई तपाईँले उयो गर्नु सक्नुहुन्छ। र 3टा स्टेप
नम्बर 1 फ्रिक्वेन्ट ह्यान्ड वासिङ होइन, अन्त यो सोसियल डिस्टेन्स, अन्त त्यहाँदेखि यो मास्क पनि डबल मास्क लाउने। अब अहिले मास्क लाएर यसरी लाउने यो चलन चाहिँ मास्क एकदमै तपाईँको रिस्की हो, किनभने यसमा तपाईँलाई प्रोटेक्ट गर्दैन। नाक तपाईँले बन्द गर्नु पऱ्यो र सकेछ भने भित्रको मास्क लाउनुहोस्। यदि जो तपाईँहरू मध्येमा कसैले चस्मा लाउनुहुन्छ भने भित्रको मास्क चाहिँ 3 प्लाई मास्क लाएर त्यहाँबाट स्टिकर प्लास्टर टाल्नुहोस्। त्यो टालेर चस्मा लाउनु भने तपाईँको चस्मामा फगी लाग्दैन है। त्यो चाहिँ एउटा तपाईँलाई एउटा साधारण एउटा टिप्स दिएको। त्यो माथिबाट तपाईँले अर्को लाउनुहोस्। अन्त सकेछ भने पाउनुभयो भने तपाईँले यो फेस सिल्ड लाउनुहोस्। फेस सिल्ड पनि ल्याएर तपाईँले चलाएपछि त्यसलाई पनि पहिला सुरुमा चाहिँ स्टेरिलाइज गर्नुहुन्छ नि भित्रपट्टि गर्नुहोस्। भित्रपट्टि गरेर पुसेपछि मात्र बाहिरपट्टि, किनभने बाहिरपट्टि चाहिँ इट इज एज्युम है कि अलरेडी इन्फेक्टेड, त्यसले गर्दा त्यो बाहिरको गरेपछि तपाईँले त्यसलाई चाहिँ डिस्कार्ड गरिदिनु, त्यो जुन चाहिँ सामानले तपाईँले युज गर्नुहुन्छ। र त्यति भनेर म मेरो सानो वक्तव्य यहीँ शेष गर्दैछु। यदि केही क्वेसन छ भने मलाई सोध्नु सक्नुहुन्छ। धन्यवाद।